सुखबिन नमस्कार। गोष्ठीका लागि अमेरिका पुगेकी कालीकोट नगरपालिका उपमेयर दन्ता नेपाली दर्शना सम्पर्क विहीन भएको खबरले केही दिनदेखि देशभरको सञ्चार माध्यममा प्रमुख स्थान पायो। खासमा उनी नेपाल नगरपालिका महासङ्घ मार्फत गोष्ठीमा सहभागी हुन गत कात्तिकको पहिलो साता अमेरिका पुगेकी थिइन्। अमेरिका पुगेको केही समयपछि उनी सम्पर्क विहीन भएकी हुन्। दर्शना नगरपालिका महासङ्घको केन्द्रीय सदस्यको हैसियतले अमेरिकामा गोष्ठीमा सहभागी भएकी थिइन्। त्यसपछि उनी एकाएक सम्पर्क विहीन भन्ने खबरले देशभर चर्चा बटुल्यो र आलोचना पनि भयो। एकाएक उनले आफू अस्वस्थ रहेको भन्दै आफू नलुकेको नहराएको भनेर एउटा भावुक स्टाटस सामाजिक सञ्जाल फेसबुक मार्फत लेखेकी छिन्। आउनुहोस् उनले के लेखेकी छिन् र कुरा के हो त त्यो स्टाटसबाट बुझौँ। दन्ता नेपाली दर्शनाले आफ्नो फेसबुकमा उनको नाम दर्शना नेपाली लेखिएको छ। दर्शकबिन खासमा उनको नाम दन्ता नेपाली हो। दन्ता नेपाली दर्शनाले फेसबुकमा एउटा भावुक स्टाटस लेखेकी छिन्। उनले निकै भावुक भएर आफू अहिले बोल्न पनि नसक्ने र यो म्यासेज भनेको सहयोगबाट लेखिएको भनेर फेसबुकमा जानकारी दिएकी छिन्। खासमा उनले के लेखेकी छिन्, एउटा भावुक स्टाटस, मनै छुने स्टाटस लेखेकी छिन्। दर्शकबिन म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। दर्शना नेपाली, सम्पूर्ण शुभचिन्तकहरूमा नमस्कार। म आराम छैन, तपाईँहरू आराम हुनुहुन्छ भन्ने विश्वास छ। उरालो लागेको मृगलाई सबैले खिच्छन् भन्थे, हो रहेछ, आज आएर बुझ्दैछु। म हराएको पनि छैन, म कतै लुकेको पनि छैन। म मेयर रतन साईजीलाई जानकारी नदिएर पनि आएको होइन, उहाँले नै भ्रमण स्वीकृत गरेर आएको हो। अमेरिकाबाट बार बार फोन गर्दा, कार्यालयमा सम्पर्क मेयरलाई गर्दा उहाँको फोन कहिले पनि उठेन र प्रमुख प्रशासकीय अधिकारी उद्धव रिजालजीसँग पनि कुरो भएको हो, वार्ड अध्यक्षहरूसँग पनि कुरो भएको हो, कतैबाट केही प्रतिक्रिया आएन, सहयोग त झन् कुरै भएन। अमेरिका आउँदाको प्लेन टिकट पनि नगरले पैसा हालेको नभएर मैले पनि बार बार माग्ने जस्तो कतिचोटि कल गर्नु, मेयरलाई मेरो के मतलब र याद हुने कुरो पनि भएन र बार बार भिख मागेन। मैले सोचे म बरु मर्छु तर सरकारी पैसामा उपचार गर्दिनँ, माग्दिनँ पनि, किनकि मलाई मेरो प्लेन टिकटको पैसा त मेरो दाजुहरू पार्वतजी नेपाली र काशीप्रसाद पाण्डे दाजु सुनिता पाण्डे भाउजूले हाल्नु भएको हो, त्यसैले मागिनँ। त्यसपछि मैले सरकारको सुक्खा पैसा पनि मलाई चाहिएन, कसैले दिए पनि भनेको हो। अहिले म राम्रोसँग बोल्न पनि सक्दिनँ, अलिअलि चल्न सक्ने भएको छु। यसको सबै उपचार भारतकी डाक्टर अन्जीर कुमारले गर्दै हुनुहुन्छ। म पूर्ण रूपमा निको हुन अझै समय लाग्छ, 5 महिना भनेको छ। लीला गुफाका जनताहरूको माया ममतामा म सधैँछु र भइराख्नेछु। मैले नगरपालिकाका पालिकासँगको महासचिव भीमप्रसाद ढुङ्गनाथजीलाई पनि भनेकै हो, बरु उहाँ र हाम्रो कालानिधि देवकोटा कार्यकारी अधिकृत नगरपालिका सङ्घको तर्फबाट सहयोग गरौँला भन्दै हुनुहुन्थ्यो। मलाई सरकारी पैसामा उपचार नगराउने भनेर चाहिँदैन पर्दैन भन्ने मान्छेको शरीर नहो, कहिले कहाँ के हुन्छ कसैलाई पत्तो नहुने रहेछ। जसरी भए पनि बाँच्नै पर्ने देशमा रोगी नेताले सबै पैसा सिद्ध्याए पनि हामीले नै भन्ने फेरि म उपचार गर भन्न पनि मेरो नैतिकताले दिएन, त्यसैले मैले सहयोग मागिनँ। गल्ती गरे माफ हौ। जिन्दगीमा अरू केही नजाने पनि मान्छे असल मान्छे कमाउन जानेको छु, त्यसैले बस उहाँहरूकै साथ सहयोग भए पुग्छ मलाई। अब मेरो समाचार बनाउँदै पेट पाल्नेहरूलाई मेरो भन्नु केही छैन र मेरो स्वास्थ्यभन्दा ठुलो केही छैन, कृपया मलाई बाँच्न दिनुहोस्। म बाँचे त अरूको सेवा गर्न सक्छु, यदि म नै राम्रो भएन भने म दुनियाँकै शक्तिशाली भए पनि केही छैन मलाई। अब मेरो बारेमा के भन्न मन लाग्छ, लेख्न मन लाग्छ, आफै भन्नुहोस् के गर्ने हो, गर्नुहोस्। मेरो घाउमा नुन खुर्सानी हाल्ने काम कृपया नगरी दिनुहोला, मलाई रेस्पोन्सिबिलिटी बारेमा राम्रोसँग थाहा छ, यति कुरा बुझेको छु जस्तो लाग्छ। लेख्न सहयोग उषा कुमाई, उषा कुमाईले सहयोग गर्नुभएको रहेछ उहाँलाई लेख्नको लागि। र यो स्टाटस केही घन्टा अगाडि मात्रै उनको
फेसबुक वालबाट सार्वजनिक भएको हो र म यतिखेर भिडियो बनाइरहँदा 18 सेयर भइसकेको छ। सबैले गेट विल सुन भन्नुभएको छ। अहिले अरू अरू कमेन्टहरू महावीर विश्वकर्माले पनि कमेन्ट गर्नुभएको छ। अहिले दलित एनजिओवालाहरूले कार्यक्रमको लागि भन्दै पैसा भिसा लगाउने र बटाबटाउनेतिर बसिदिन्छन् चरीको बेला। यस्तो बेलामा यतिको महिना फेसबुक समेत ड्युटी गरेर बसेको तपाईँहरूले शङ्क उब्जिनु स्वाभाविक नै हो। अब तपाईँ ती अरू जस्तै भगोडा होइन भनेर पुष्टि गर्न त आउनु पऱ्यो नि त फर्केर। प्रश्नसँग लेख्नु, मेरो रोग यो हो, यो थियो जुन नेपालमा सम्भएर यहाँ आएको, उपचार खर्च यसरी जुटाउँथ्यो, मेरो अनुपस्थित पर्न जान सिधो क्षमा पर्छु भनेर। किन तपाईँ त जनप्रतिनिधि हो, तपाईँले भने जस्तै भने चाँडै निको भएर आउनुहोला शुभ, नत्र नेपालमा दलित सञ्चारकर्मीको नाम बजाउनेहरू कति उता बासिसकेका छन्, कति खुट्टा उचालेर बसेका छन्। त्यो सङ्ख्यामा अर्को एउटा थपिनु त त्यो नौलो कुरा त भएन भनेर उहाँले उहाँको स्ट्याटसमा महावीर विश्वकर्माले एउटा निकै भावुक सन्देश भावुक कमेन्ट गर्नुभएको छ। हुन पनि यो दन्ता नेपाली दर्शना अथवा दर्शना नेपालीकै त्यो स्ट्याटसमा वेद प्रकाश तिमिल सेनाजीले पनि एउटा कमेन्ट लेख्नुभएको छ र उहाँले कमेन्ट चाहिँ आफूले स्ट्याटस लेखेर त्यसलाई स्क्रिनसट गर्नुभएको छ। त्यो अलिकति पढ्न मन लाग्यो दर्शकबिन। अलिकति उहाँ जस्तो मान्छे पक्कै पनि हामीलाई विश्वास छैन, उहाँ त्यसरी लुकेर बस्ने खालको मान्छे होइन भनेर भन्नुभएको छ। म यो पनि पढेर सुनाउँछु। एक दुई दिन यता मिडियामा कालीकोटको लीला गुफा नगरपालिकाको भूमिमा दन्त नेपाली दर्शनाको विषयमा निकै समाचार आइरहेका छन्। उनीसँग सम्बन्धित समाचार पढेपछि मलाई पनि केही भन्न मन लाग्यो। दन्ताजीसँग औपचारिक परिचय न त उनको र मेरो राजनीतिक पार्टी मिल्छ, उनी सत्ता पक्ष नेकपाकी नेता, म प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको कार्यकर्ता। फेसबुकमा पोस्ट हेरेर उनको विषयमा समाचार आएका समाचार आजभोलि प्रकाशित समाचार होइन। पढेर दर्शनाजीले मलाई चिनेको हुँ। जहाँसम्म प्रकाशित फेसबुकको पोस्ट हेरेर उनको विषयमा आएका समाचार आजभोलि प्रकाशित समाचार होइन। समाचार पढेर दर्शनजीलाई चिनेको हुँ। जहाँसम्म प्रकाशित समाचारको विषयमा सामान्य नागरिक हैसियत भन्दा त्यो मिडियाले राम्रो गरेनन् मेरो ठम्म्याइ हो। किनकि दन्ताको बारेमा जहाँसम्म उनी अमेरिका लुक्ने कुरा छ त्यसमा मलाई चाहिँ विश्वास छैन। उनको राजनीतिक हैसियत पद जो छ त्यो हिसाबले उनी अमेरिका लुक्नै पर्ने भाग्नै पर्ने कुनै कारण छ। विद्यार्थी राजनीति आयोगी उनी पद्मकन्या क्याम्पसबाट स्नातक उत्तीर्ण, उनी पूर्व माओवादीबाट प्रतिनिधित्व गर्दै नेकपाकी नेता हुन्। फेसबुकबाट उनका बारेमा थाहा पाए अनुसार नेकपाभित्र पूर्व माओवादी खेमामा राम्रै पहुँच राख्ने दलित समुदायबाट अगाडि यी कालीकोटकी चेली अमेरिकामा भागेर लुकेर बस्छन् भन्नेमा मलाई रत्तिभर विश्वास छैन। मैले उनी कुनै जटिल समस्यामा भएर देश फर्किन समस्या भएको हुनु छ, उनको बारेमा यसरी होला गर्नुभन्दा उपप्रमुख दन्ता नेपालीको पछिल्लो अवस्था के छ? मिडियामा धर्म मिडियाको धर्म एकहुरो अमेरिका लुकिन् भनेर हल्ला मचाउने मात्रै होइन भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ दर्शकबिन। र अरू अरू थुप्रै कमेन्टहरू छन्, यो पनि अरू अरू पनि थुप्रै कमेन्टहरू छन् र यति नै हामी आजको भिडियो अन्त्य गर्छौँ।